बिहिबार राति एघार बजेर चालिस मिनटमा फ्लाइ दुबई एफजेड पाँच सात तिनबाट आएका चन्द्र घले चौध किलो सुनसहित पक्राउ परे उनी चौध किलो सुनसहित पक्राउ परेको कुरा भन्दा पनि उनले अन्तर्राष्ट्रिय विमानस्थलबाट नै यसरी खुलेआम सुन भित्राउन देखाएको दुस्साहस यति बेला चर्चा अनि संवेदनशील विषय बनेको छ तस्करहरूले नयाँ नयाँ विधि प्रयोग गर्न थालेका भए पनि खलेले ज्याकेटमा दुई दुई किलोको सातवटा सुनको बिस्कुट लिएर आए चौध किलो सुन बोकेर आएका घलेमा कुनै त्रास

भिडियोमा घलेले सुन कपडामा बेरेर छातीमा दायाँ बायाँ राखेर रा ल्याएको देखिन्छ त्यो बाहेक भित्र समेत सुन लुकाएर ल्याएको देखिएको छ उक्त सुन ल्याएका व्यक्तिमाथि भन्सार कार्यालयको स्क्यान मेसिनमा जाँच गर्दा सुन देखिएपछि बरामद गरेको देखिन्छ यी सबै कुरा गर्दै गर्दा, गर्दा, गर्दा खुलेआम चुनौती दिए झैँ गरी घलेले शरीरमै लुकाएर त्यति ठुलो परिमाणको सुन ल्याएका छन् यसको मतलब उनले नेपालको सुरक्षा प्रणालीलाई कति कमजोर ठाने त वा भनौ विश्वभरका तस्करले नेपालको सुरक्षा अवस्थाबारे कतिसम्म कमजोर रहेको बुझ्दा रहेछन् त चन्द्र घले हाक्का हाकी देखाएको यो प्रविधिले डरलाग्दो सङ्केत गरेको सुरक्षा निकायका पूर्व अधिकारीहरू बताउँछन् अनौपचारिक रूपमा देशको अर्थ सञ्चालन गर्दै आएका तस्करीका गिरोहलाई राजनीतिक संरक्षण रहेकाले पनि तस्करहरू खुलेआम तस्करीमा संलग्न रहेको अनुमान गर्न सकिन्छ पटक पटक सार्वजनिक भएका ठुला परिमाणका सुन तस्करीमा राजनीतिक दलका नेता र तिनका सहित नजिकका आफन्तको प्रत्यक्ष संलग्नता हुँदा पनि कानुनी दायराबाट मुक्त हुँदा त्यसले गलत नजिर स्थापित गरेको छ नेपालमा सुन तस्करी जतिसुकै तपाईँको इमान्दार प्रहरी र भन्सार कर्मचारीहरू टिआइएमा खटिए तापनि सुन चाहिँ नि रोकिँदैन यो एउटा ग्याङ छ यो ग्याङको नाइकेहरूलाई जबसम्म चाहिँ नि समाउँदैनन् यो आजको समा समा कुरा हो र बिसौँ वर्षदेखि चाहिँ नि प्रहरीले अनुसन्धान गरिरहेछ किटानी गरिरहेछ नाइकेहरूलाई तर खोइ समातेको संरक्षण छ यो यिनीहरू नसमाउँदासम्म केही पनि हुन्छ यता चन्द्रघले यति ठुलो परिमाणको सुनसहित सजिलै समातिनुलाई एनसेल प्रकरणसँग समेत जोडेर आशंका गर्न थालिएको छ पछिल्लो समय चर्चामा रहेको एनसेल प्रकरणबाट ध्यान भड्काउन रचिएको नाटक हो कि भन्ने आशंकाका आवाजहरू बढेको देखिन्छ एनसेलमा नागरिक र सामाजिक सञ्जालको एकोहर निगरानी भएकाले ध्यान भड्काउन यस्तो गरेको आशंका बढिरहँदा यसको ठोस आधार भने सार्वजनिक भइसकेको छैन यद्यपि राजनीतिक दल र शीर्ष नेताहरूको गलत आचरण र बेमानीका कारण आशंका गर्न मिले प्रशस्तै ठाउँहरू भने छन् एनसेलको विषयसँग चाहिँ नि होला जस्तो मलाई लाग्दैन हरेक कुरा हुन त शङ्खाको सुविधा हामीहरूलाई छ हेर्नुहोस् किनभने नेताहरूको तपाईँको प्रशासकहरूको होइन हिजो हिजोको आचरण होइन इमान्दारिता हेर्दाखेरि यो नहोला भन्न सकिँदैन होइन हरेक दिन तस्करीको पहेलो धातु आउने क्रम रोकिने संकेत देखिँदैन दे अर्कोतर्फ नाइकीहरूलाई संरक्षण गर्न सरकारले सुप्रदर्गी सन्धिमा पनि कुनै चासो देखाएको छैन फरिया बजार व्यवस्थापक मात्रै समातिदा तस्करका रणनीति फेरिएको भए पनि सरकारको पुरानै ढर्राको रणनीति रहेकाले पनि नेपाल तस्करहरूको हबको रूपमा स्थापित हुने जोखिम उच्च देखिन्छ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि क्यामरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट एलिसा अरियाल काठमाडौँ